उपरा वाले मुहूर्त सुन्दा है मेरे विद्या प्रारंभ होता वाले मेरा संसिप्त रूप में और मुझे किस पर तब आया लागे में पूरे आरोप में कौन बप्पा बाय में थप्पी पूरे आरोप तब ऐसे सोने मारा करने तब ऐसे सोने वाला नहीं ये कार्य में किसी का कार्य बड़ा राम होता था अगर इस साल अगर इसे आपने जीवन आये जितना भी मुझे कार्य को पुष्ट नहीं मतलब अगर जितनी बड़ा जम्मू क्यों ये ना आज वो ये अवस्था समय हुआ है कार्य प्लस के बोर्ड समय हुआ है आप जीवन स्वागत है तब सभी संगीत है मतलब इस साल बंद ना आप ये तो सभी लाइन मेरा आदरणीय विक्टर मुचया नेल्सन आदरणीय विक्टर और किसी मेरा सहपाठी नेहरू कम से कम केन्द्रका कलाकार विद्यार्थी भाइबहिनीहरू र दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार र पहिलो कुरो त मलाई तपाईँहरूले पोखरा जस्तो सुन्दर गरीमा मेरा केटीपालीमा एक आरो अवरोधका केही कुराहरू सुनाउन सक्नुभयो र सुनायन भट्टले यो प्रश्न प्रश्न बोल्नु भन्ने एउटा प्रोग्राम गरेर तपाईँहरूसँग राख्न तपाईँहरूसँग मेरो आफ्नो आइडिया त्योभन्दा पनि मेरो दोस्रो तपाईँहरूसँग एक्सेप्ट गर्न गर्ने वातावरण हो म उसलाई होटल र सम्पूर्ण तपाईँहरूलाई दिने कुराहरू आफ्नो विस्तारको सुरुले पनि हजुर पनि यहाँ आएर तपाईँहरूले मेरो कुरा सुन्न उसो हुन्छ उसो तपाईँको लागि धन्यवाद दादाजी वास्तवमा तपाईँले साथै कुरा धेरै कोटि पनि सक्नुभएछ जुन कुरा साथै नै सान्दर्भिक नै हो मैले विशेष गरेर भन्नुपर्दा पहिला म नेपालको पहाडी गाउँमा पहाडी जिल्लाको पहाडी एरियामा जन्मेको उठेको र मेरो विशेष गरेर धेरै जसो समय उकै बितेको भन्नुपर्छ र नै सोह्र सत्र वर्ष उयो यसरी साथीहरूलाई बच्चा भएर एउटा त्यतिखेर त बच्चा भन्ने पुस्तक फेरि पन्ध्र वर्ष आफै गरेर बैसाइसीको अवस्था थियो त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ म गाउँमै उठेँ र स्कुल पढेँ स्कुल पढिसकेपछि म आफ्नो आइसकेँ आफ्नो आएँ हामी सबैको नेपालीहरूको एउटा के छ भने त्यो व्यक्तिगत शासक प्रणाली अन्तर्गत एउटा आफ्नोलाई अनि राजधानी भावनाधारै हामी सबै काठमाडौँ आएपछि नै केही कुराहरू गर्न सकिन्छ भन्ने सोच राख्छौँ र म हरेक विद्यार्थी भाइबहिनीहरूलाई आज त्यो बोझा अलिकति खर्च भन्ने हिसाबले भन्न चाहन्छु पोखरा पनि त्यतिकै राम्रो छ विराटनगर पनि त्यतिकै राम्रो छ विनन त्यतिकै राम्रो छ हुँदाहुँदै सुदूरपश्चिमको कन्ट्री त्यतिकै राम्रो छ त्यतिकै पोटेन्सियलको ठाउँ छ र त्यतिखेर चाहिँ म काठमाडौँ आउनुपर्ने कारण काठमाडौँ नै सबैभन्दा त्यसै सिलसिलामा मैले अब एउटा लोकसेवा पास गरेर यी डिटेल उसमा जाँदा जाँदै म तपाईँलाई अलिकति मेरा विगतमा भएका र मैले म कहिले पनि इन्डस्ट्रियल सूत्र म बिजनेस म्यान होइन म कहिले पनि पढ्न चाहन्न म कमसेकम विद्यार्थी हुँ म अझै सिक्न चाहन्छु म कहिले पनि त्यो विषय बिजनेस म्यान होइन त्यसले मलाई सक्सेसफुल बिजनेस भन्नुभयो मलाई फेरि यहाँलाई धेरै धन्यवाद छ तर कहिले पनि होइन किन हुन्छ भने हामी सक्सेसफुल भन्या कुरो त्यतिखेर हुन्छ जतिखेर तपाईँसँग के पनि चाहिन्छ त्यो बेला सक्सेसफुल हुन्छ सधैँ चाहिन्छ विद्यार्थी आज विद्यार्थी नै हो होइन इन्स्टिट्युट अफ गरेर गएर पनि विद्यार्थी हो हरेक मान्छे हरेक व्यक्ति हरेक समय के अरे समुदाय सबैले के भने सिक्दै खेलेको अवस्था हो त्यसले गर्दा सबैजना विद्यार्थी मात्र हुन्छ हामी सिक्न पनि लर्नर त्यसले गर्दा त्यसै गरेर साथ पाउने अब म साँचोमा भन्नु पर्दाखेरि म व्यवसायी होइन मलाई विगत आजभन्दा 25 वर्षदेखि सिक्ने मेरा अवगत मेरा आमन्त्रहरू आबद्ध भयो सबैजना आउँछ संक्षेप र अवगत गरेर मलाई सिके हाम्रो सिलेर हुन्छ हुन्छ म त्यतिखेरदेखि नै म उहाँसँग छु मैले मैलेभन्दा बढी मेरो बारेमा मारा खाएको छ जस्तो लाग्छ र ओभरअलमा मैले के भन्न किन चाह्यो भने हामीले हामीलाई हेर्ने प्रसेप्सन म विद्यार्थी भाइहरूलाई बुझ्दछु प्रसेप्सन चाहिँ हामीले अलिकति प्रक्षेप गर्नु जरुरी छ आजको दिनमा हामी पक्कै पनि कमजोर छैनौँ र इन्टरप्रेनरसिप इन्टरप्रेनर भन्ने कुरो एउटा सब्जेक्ट हो हामी आफैमा कहिले पनि कमजोर छैनौँ र
पर्दा
मैले एउटा कुनै एपिसोड के अरे त्यो एक्सिडेन्ट भएर मान्छेहरू दुईजना के अरे उसमा पहिरोले पगाएको एउटा त हात थियो के अरे हात थिएन बेड बडी त्यस्तो बेड बडी थियो र अर्को एउटा चाहिँ एउटा कपो यो चाहिँ यो मलाई बडा साथ दिने एरियामा त्यो रेसिभर लिएर गएँ पछि भर्खर कतिजना कोपाइलट थिएँ सिनियर कोपाइलट थिएँ अनि लिएर गइसकेपछि मलाई के लाग्यो भने अन्त आज त लास्ट के यो यस्तो पहिला गएर पकाएर अनि भर भएर त्यो टाइपेट गरियो अब मान्छेलाई परेपछि कस्तो भएको छ अनि त्यसपछि मैले के भने अब नगरेपछि मलाई त अब क्लास गएको नम्बर भए पायो त्यसको ठ्याक्कै एक वर्षपछि तपाईँको नभन्दै जनयुद्ध सुरु दुई वर्ष मेरो दुई वर्ष त्यसरी जनयुद्ध सुरु हो अनि म के गर्न थालेँ भने तपाईँको 45 वटा आत्मा लास एक ठाउँमा हाल्यो पुरो भइदिएपछि महाकालीसम्म साथी त्यतिखेर नेपाल प्रहरीलाई कसरी हेलिकप्टर दिएको थियो मै मात्र एउटा सिङ्गल के अरे त्यो हेलिकप्टर कमान्डर थिएँ त्यसले गर्दाखेरि मै मात्र हुनुहुन्थ्यो किन विदेशी थिएन त्यसले गर्दा म बाध्य हुन्थेँ बाध्य भएको कारणले गर्दाखेरि मैले चाहिँ सबै तयारी गरेँ कुनै धेरै थाहा पाउनुहुन्थ्यो अनि मेरो लाइफ प्रोग्रेस चाहिँ अब लाइफ थियो म तपाईँको पनि अब कहिले पनि यसरी पनि सकेको थिएँ मलाई सबै थाहा छ र त्यतिखेर अनि 45 वटा लास बोकेर नि अनि मेरो कोपाइलट चाहिँ त्यो इन्जिनियरहरू हो त्यो मलाई चाहिँ म चाहिँ त्यो मलाई केही पनि हुन्थ्यो म चाहिँ अब बोर्डले साथी जस्तो भइसकेको थिएँ मलाई त्यो फिलिङ नै आयो र मेरा आमाहरू दिँदाखेरि के उयो भने ए विदेश है कुनै कुनै कुरो सेन्टिमेन्ट पनि भइसकेँ त्यस्तो अवस्था थियो त्यो कुरो चाहिँ कस्तो हो भने मैले नर्मल्ली म भारतको स्कुल हुनुपर्ने मानवको भइसकेँ जस्तो लाग्छ र मैले उहाँहरूले त्यतिखेर केही कुनै अवस्थामा तपाईँको त्यहाँदेखि अब मान्छेहरू त्यसरी लास गरेको छ किन भयो भने दिनभरि मसेरी पुलिसको प्रहरीहरू आर्मीहरू आर्मीहरू भन्दा पनि पुलिसहरू बसेको बफहरू उता गऱ्यो उता गऱ्यो उनीहरूलाई चाहिँ अब थाहा कहाँ हुने थाहा पाउने सँगसँगै बस्यो सँगसँगै भने अनि त्यो मान्छे बेलुकी लिएर भयो अथवा दिउँसो लिएर भयो भोलिपल्ट पर्सिपल्ट तपाईँले लास खेल पिछे लास पुगेर आउनु पर्थ्यो कस्तो लास पुग्यो कसैको भुँडी उसिए पुग्यो कसैको खुट्टा पुग्यो कसैको के कोही डढेको हुन्थ्यो आफै दुई दिन अगाडि एक दिन अगाडिसँगै खेलेको हाँसेको मान्छे भोलिपल्ट त्यसको लास गर्नु पर्दाखेरि अनि मलाई के भन्थ्यो एकचोटि त्यो सबै मरे अघि मलाई कस्तो त्यो रिपोर्ट गर्न धेरै गाह्रो पछि आएर अनि साँच्चै मान्छे कोही मलाई एकदम कमजोर हृदयको मान्छे तपाईँ त्यति स्ट्रङ भयो त्यो कि स्ट्रङ त होइन त्यसलाई अर्को सेन्समा हेर्नु हेरेको हो भने तर म भित्रको त्यो मानव कुरा भनौँ अघि त्यसको त्यहाँदेखि मैले जस्तो लाग्यो र यो मलाई एकदमै नरमाइलो लाग्छ भने है मेरो आफ्नो त्यहाँदेखि अब कति मान्छेहरू खबर आउँछ के हो त्यो है एकदम गर्वली छ आफ्नो थाले भने म आफ्नो नरमाइलो लाग्यो तपाईँले अब हाम्रो देशको एउटा दुःखद कालखण्डको बारेमा अलिकति सुन्नुभयो र त्यसबाट तपाईँले ग्यामी मानसन थापाको थप एउटा परिचय पाउनुभयो भन्ने लाग्छ त्यो दुःखद कालखण्ड जनयुद्धकालीन बेलामा उहाँले हेलिकप्टर पाइलटको रूपमा धेरै ठुलो अनुभूतिहरू गर्नुभएको छ जुन उहाँले भन्नुभएको छ त्यो एउटा संस्मरणको रूपमा पुस्तकमा पनि आउँदैछ तर अब आजको कार्यक्रम चाहिँ अलिकति उद्यमी कसरी चाहिँ सफल उद्यमी बन्ने भन्ने भएको भएर त्यो घटनामा विस्तृतमा तपाईँको पुस्तकमा प्रकट गर्नुहुनेछ अलिकति मैले चाहिँ जागरण लगाएँ दिनमा सरकारले विषयवस्तुबाट चाहिँ सिधा विषयवस्तुमा आउँ भन्दा जस्तो हजुरले भन्नुभयो पाइलट जति बेला तपाईँ उहाँले चाहिँ यस्तो बेलामा पाइलट पढेर आउनु भएको थियो जति बेला भर्खरै निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरू खुलेका थिए तपाईँ त्यहाँनिर पनि अलिकति भिजन चाहिँ देखिन्छ 46 सालभन्दा अगाडि हाम्रो देशमा चाहिँ राज्यले मात्र एयरलाइन्सलाई गभर्न गर्थ्यो त्यसको 46 सालपछि 50 सालमा जब नीति आयो निजी क्षेत्रले पनि त्यसपछि मात्र एयरलाइन्सहरू निजी क्षेत्रले अपरेट गर्न पाएको त्यो बेलामा उहाँ भर्खर भर्खर पहिलो ब्याजले भनौँ न त्यसको एक हिसाबले एयरलाइन्समा चाहिँ आउनेमा उहाँ पर्नुहुन्थ्यो उहाँले त्यो बुझिसकेर त्योभन्दा अगाडि नै तपाईँको त्यो ट्रेनिङ गर्नुभएको थियो त्यति बेला त्यो नीति आइसकेको थिएन 48 नातातिरै उहाँ रसिया पढ्न जानुभएको थियो भनेपछि उहाँले त्यो सोचिसक्नु भएको थियो कि निजी क्षेत्रमा चाहिँ यसरी चाहिँ एयरलाइन्सहरू आउँछ र त्यहाँ चाहिँ सत्ता पीडा हुन्छ भनेर त्यति बेलै उहाँले एक हिसाबले अनुमान गरिसक्नु भएको थियो भन्ने बुझिन्छ जस्तो तपाईँ त्यहाँबाट पढेर आउनुभयो रसियाबाट तपाईँ त्यहाँ गोल्ड नम्बर भन्ने शब्द धेरै नम्बर पनि ल्याउनु भएको थियो के अरे त्यो
एलआईसी नाम सबै भन्नु भने एलआईसी तपाईलाई सुरुमा अपोज गरे थिएन त्यो बेला एकाको भन्छ नि हुँदा अहिले पनि छ भन्छ नि अलिकति चिन्ताको हिसाबले मान्छेले अपर्च्युनिटी पाउने बेला अहिले पनि छ है त्यो बिचबाट पनि तपाईँले त्यो पाउनु भयो र लिगल पाइलटको हिसाबले तपाईँले अपोज गरेर पाउनु भयो नेपालमा चाहिँ पाइलट भनेपछि एउटा राम्रो पेसा पनि हो र त्यसले त्यो रेभेन्यूको हिसाबले आम्दानी सालको हिसाबले पनि राम्रो मानिन्छ त्यसबाट तपाईँ उद्यमी हुन चाहिँ तपाईँलाई के प्रेरित गर्यो तपाईँ पेसाले एउटा पाइलट हुनुहुन्थ्यो त्यसपछि तपाईँ उद्यमतिर पनि आउनुभयो उद्यम क्षेत्रलाई चाहिँ तपाईँले एउटा उद्यमी त्यसैमा तपाईँ लगानी पनि गर्न थाल्नुभयो अनि आफ्नो लगानीको दायरा बढाउँदै अहिले विद्यार्थी यो उद्यमी बन्न चाहिँ तपाईँलाई प्रेरणा कसरी आयो वास्तवमा उद्यमी भने त्यसको विषय मैले आज पनि भन्छु म पनि एउटा तपाईँको बिजनेसम्यान सक्सेसफुल होइन म तपाईँलाई धन्यवाद दिन्छु तपाईँहरूको सम्बन्ध गरेको वास्तवमा एउटा मान्छेको पोजिटिभनेस र मान्छेको एउटा भिजन सोच र त्यसमा त्यसलाई गाइड गर्ने त्यसलाई गिल गर्ने त्यसलाई लिड गर्ने एउटा डिटर्मिनेसन हुनु जरुरी रहेछ मैले एयरलाइन्स खोल्ने बेलामा पाँचै पगाएको थिन्छु मसँग जनजम्मा धेरै कम पैसा थियो जम्मा पन्ध्र लाख रुपियाँ पैसा पाँच लाख रुपियाँ र मसँग अगाडि यताउता गरेर मैले दस लाख गरेँ पन्ध्र लाख रुपियाँ मैले बोलेँ बोलाएपछि मैले ब्याङ्कमा गएँ हेर्नुहोस् म तपाईँहरूसँग पैसा मगाएको म काम गर्छु कामबाट तपाईँको पेब्याक गर्छु मलाई एकदमै तपाईँलाई आश्वस्त गर्न चाहन्छु भनेपछि उहाँहरूले मसँग त्यो लाभ पुरै गर्नु भएन ल तपाईँको के के हुन्छ त्यतिखेर त्यहाँदेखि एकजनाले दुई गर्ने लाभ तपाईँ कतिपय चाहिँ मलाई सत्र गर्नु चाहिँ ल त्यसो भए तपाईँले सोह्र सोह्र एकजना तपाईँ भ्याल्नु सोह्रजना मान्छे आउनुहोस् के अरे एकजना तपाईँ भ्याल्नु अर्कोजना के अरे आठजना मान्छे भन्नु पहिला सोह्रजना हुनु पछि फेरि दुईजना दुई लाख दुई गर्दैन फेरि भएकोले आठजना मान्छे मेरो साथीहरू नाम राखेर उहाँहरूको नाममा बिना खुलाएर मैले पन्ध्र लाख रुपियाँ मैले लिएर इयरको कुरा र म त्यतिखेर गरेको सत्र गर्न बिताएको र पछि चाहिँ मैले के भने मेरो बिहानदेखि पुलिससँग म त्यो सायद एभिएसनमा हुनुभएको साथी गएर त्यो उहाँलाई थाहा छ र नर्मली के हुन्छ भने सेफ्टीका एयर सेफ्टीका विभिन्न आँकडाहरू हुन्छ त्यसमा परिवेश सबै कम्प्लाई गर्दाखेरि सम्पूर्ण चाहिँ सेफ्टीका उहरूलाई चाहिँ मैले आफ्नो हिसाबले प्राथमिकता गर्नु पर्दाखेरि मैले वास्तव भन्नु पर्दाखेरि झन्डै दिनको दुई घन्टा फाइट गर्ने कुरालाई मैले आठ घन्टा नौ घन्टा फाइट गर्नु पर्ने त्यो मेरो मन पिलाएको साथीहरूलाई अनि मैले मेरो प्रिय मेरो साथीहरू कहिले मेरो विदेशी त्यति गर्ने रसियन टिमहरू राखेँ सब टिम राखेर मैले हेर विदेशी कमिटमेन्ट त्यो म तपाईँहरूबाट चाहिँ कुन देशमा चाहन्छु के हो तपाईँहरू त्यसपछि हामीले लाग्यो नभन्दै हामीले त्यो लोन चाहिँ तपाईँको ब्याङ्कले सोचेको भन्दा हाफ टाइममा मैले साढे दुई वर्ष तिन वर्ष तिन वर्ष गरी टाइम ल्याएको जस्तो लाग्छ मलाई त्यो डेढ दुई वर्षमा फ्री गरेँ के भने काम गर्ने कुरामा मैले इन्जिनियरिङ डिपार्टमेन्टको मान्छेहरू चिक भएर काम गरेँ अप्सन डिपार्टमा आफै चिक भइहालेँ त्यसपछि मार्केटिङमा मैले सबै त्यो टिमहरूलाई चाहिँ मैले साथीभाइहरूलाई त्यो किसिमको सपोर्ट गर्ने आफै पछाडि सपोर्ट गरेँ उहाँहरूले काम गर्नु एक्सेप्ट फाइनेन्सियल किनभने म फाइनेन्सको के अरे राम्रो फाइनेन्स यस्तो चिज हो कि म इन्जिनियर जहाँ सोझो फाइनेन्सबाट काम फाइनेन्स त्यसरी काम गर्दाखेरि मैले टार्गेट गरेको हाफ टाइम गरेँ र गर्दाको चाहिँ के मलाई त्यो किसिमको उत्साह पनि पऱ्यो मलाई थाहा पनि पऱ्यो र मैले म नर्मली काम गर्दाखेरि हरेक इन्डिभिजुअल मसँग झन्डै पाँच तेह्र सयजना साथीहरू काम गर्नुहुन्छ भाइ बहिनीहरू काम गर्नुहुन्छ म कहिले पनि उहाँहरूलाई उहाँहरूको आशाकै हेर्न चाहन्छु
Business house or so, I think the
सबै ठाउँमा मतलब के भने प्रगतिलाई चाहिँ भ्याएर प्रगतिमा नै गाविस भनेर म पुगेँ कि
कसैले त्यो पहाड जिल्ला भनेर कुन दाबी सक्नुहुन्छ ग्राह्य कुन दाबी खै भइसकेको छ त्यो अधिवेशन गरी र त्यतिसम्म चाहिँ हिसाबले पुग्यो हिजो हिजोको अवस्थामा त्यसले गर्दाखेरि यहाँको व्यक्ति यहाँको किसिमको नेचरल नेचुरल एउटा आफ्नो के अरे सम्पत्ति हामीले एक्सप्लोरै गर्छ इभन पोखरा पोखरा साइन्स सार्कै कम्ता बेस्ट र ब्युटी तपाईँको चाहिँ नि अस्ति आउने सारको सप पनि एउटा भने मलाई त्यति बेला त्यतिखेर आएको देशी एडियर्सहरू त्यो उनीहरूको चाहिँ एक्सप्रेसन लकिली के भयो केही दिन दुई दिन त्यहाँनिर कामसाम लागेर मजाले के वेदरहरू एकदम क्लियर भयो उनीहरू मन्त्रमुग्ध भए अब पक्कै पनि उहाँहरूले यहाँको पोखराको बारेमा धेरै राम्रो प्रश्न गराएन हामीले आफैले यसलाई चाहिँ सहीको अवस्था आज कुनै ठाउँमा गर्दाखेरि नयाँ पुलिस स्टेसन भनौँ त्यो लाग्यो भने एउटा नयाँ वर्क टाइमको सिस्टममा व्यवहार हुन्छ त्यसमा सरकार हुँदैन तपाईँ आफैले म्यानेज गर्ने तपाईँलाई कहीँको कुनै एजेन्सीको सुरु गर्दा तपाईँ आफैले म्यानेज गर्ने हो युपिआर क्यापेबल तपाईँ क्यापेबल हुनुहुन्छ त्यो गर्नु क्यापेबल हुन्छ तपाईँ र पनि तपाईँहरूले गरेकै छ आदरणीय महानुभावहरू हामीले अहिले क्याप्टन रामेश्वर थापाको विगतदेखि अहिलेको अवस्था तपाईँमा कसरी उद्यमी बन्नुभयो पाइलट हुँदै भन्ने खालको एउटा संक्षिप्तमा सुन्यौँ एउटै कार्यक्रममा हामीले धेरै कुरा सायद हामीले अपेक्षा गर्नु पनि जायज छैन र समय पनि धेरै गऱ्यौँ अब म फोर ओपन गर्छु यहाँ धेरै मान्छेहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एक एकै प्रश्न तपाईँहरूलाई लाग्यो क्याप्टन रामेश्वर थापालाई सोध्नु मन लागेको कुरा छ भने हात उठाउँदै परिचय दिएर सोध्न सक्नुहुन्छ सुन्दैछौँ यहाँ चाहिँ देश चाहिँ एकदम राम्रो छ बिग्रियो चाहिँ राजनीति ठिक नभए बिग्रियो भन्ने कुरा राख्नु भएको छ मलाई लाग्छ यहाँको राजनेताहरूसँग कसलाई तहसँग यहाँको पहुँच छ उनका प्रधानमन्त्री र भोलि प्रधानमन्त्री बन्न लागेका मान्छेहरू र भोलि राष्ट्रपति बन्न लागेका मान्छेहरू सबैसँग यहाँको पहुँच छ यहाँ उहाँलाई सुझाव दिनुहुन्न अथवा उहाँले उहाँले यहाँको सुझावको कार्यान्वयन गर्नु त्यसो एकदम सही प्रश्नको वास्तवमा प्रश्नको ठाउँको अब हरेक इन्डिभिजुअल तपाईँ हामी भनौँ अहिलेको हिसाबले एउटा राजनीतिसँग नजिकै छौँ राजनीतिज्ञहरूसँग नजिकै छौँ मैले मेरो जति जुन भाइस हुन्छ तपाईँको भाइस स्टेट त्यही भाइसै हो र तपाईँको पनि त्यही किसिमले आफ्नो ढुक्कै छ हुनुपर्छ छ नै अब तपाईँ हामी सबैको ध्यान के छ भने ओभरअलमा राजनीति गलत होइन राजनीति बिग्रेको होइन पोलिसी अपडेट गर्न नसकेको जुनसुकै सरकार होस् इकोनोमिक फ्रेन्डली होइन सेक्युरिटी फ्रेन्डली अथवा इन्भाइरोमेन्ट फ्रेन्डली र कमसेकम यहाँको कल्चरल फ्रेन्डली त्यो टाइपको चाहिँ पोलिसीहरू कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि सरकार कुनै पनि एउटा व्यवस्थापिकाले त्यसरी चाहिँ के अरे विधि बनाएर र त्यसरी चाहिँ ऐन बनाएर त्यसरी चाहिँ उसले के अरे सरकारले अगाडि बढाओस् भन्ने सोच हो यसरी म मैले कुरा गरेकै छु म कुरा गर्न पन्थान दिन नै म यसको कुरा मैले त्यसै गरेर कुरा यो प्रसङ्गले उठाएँ यहाँलाई कि म बारम्बार यसको कुरा भनिराखेकै हुन्छु र पक्कै पनि जान्न चाहेको चाहिँ कि उहाँहरूबाट देश पार लाग्ने अवस्था छ नि जस्तो जुन ढङ्गले बुझिरहनु भएको छ नि अहिले मैले गर्न सक्नुहुन्छ के छैन के लाग्छ त्यसरी पनि मैले अब उहाँहरूलाई मैले भन्न चाहिँ के हुनुहुन्छ भने हरेक प्रतिशत हुन्छ उहाँहरू पारलाई भन्ने कुरो होइन पहिला कुरो इन्ट्रेस्ट हुनु पऱ्यो र उहाँहरूले गर्न खोज्नु भएको होला विभिन्न प्रक्रियाहरू लाग गर्दै हुनु होला तर तपाईँहरू भाइस रेस गर्ने कुरा गरिरहेकै छौँ र हाम्रो हामीले आशा गरौँ उहाँहरूबाट केही होला अब बिस्तारका प्रविधिहरूले हुँदैन भन्ने आशा गरौँ र तपाईँले एउटा यस्तो व्यक्ति हुनुहुन्छ सौभाग्यवश आज मात्रै क्षेत्रीय पोखरा त्रासदी विमानस्थलको शिलान्यासको कुरा पनि उठ्यो यसै क्रममा तपाईँलाई मेरो धेरै राम्रो छलफल पनि भएको छ तपाईँले के भन्नुहुन्थ्यो भने यति महँगो एयरपोर्ट पोखरामा फिजिबल होला बरु हाम्रै पैसाले बनाउन सकिन्छ भनेर एउटा मार्ग पनि तपाईँले निर्देशन पनि गर्नुभएको थियो आज आएर त्यो छिङको पैसाबाट पोखरा झन्डै बन्ने अवस्थामा भविष्यमा यसलाई कसरी लान सकिन्छ यो पैसा कसरी सदुपयोग गर्न सकिन्छ भने यहाँले एउटा मार्ग त चित्र त गर्नु पाउँछ होला
यो चित्रणलाई तपाईं यथार्थ रूपमा परिणत गर्दा तपाईं नेपाल एयरलाइन्स एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, त्यो माध्यमबाट यो चिज अझ कसरी लान सक्नुहुन्छ भनेर स्पष्ट पारिदिनुहुन्छ। धन्यवाद। धन्यवाद है। वास्तवमा एउटा यो पोखरा भइसकेपछि बडो सार्वजनिक यो साथै राष्ट्रिय सार्वजनिक कुरा भयो। नेपालको विकासको क्रममा हुनपर्ने पूर्वाधार विकासको कुराहरू गर्दाखेरि पहिला एयरपोर्ट, बाटो, पुल, पुलिसर यिनीहरूले त्यसमा यो रिजनल एयरपोर्टको हिसाबले अब पोखरा र भैरवा र एयरपोर्टको हिसाबले धेरै अर्थ लाग्छ। काठमाडौँको सेट क्यापासिटीको एयरपोर्टको झन् बनाउँदैछ भने पोखरामा मैले पहिला पनि दायरा पनि भनेको थिएँ जतिखेर त्यहाँदेखि एयरपोर्ट कुरा हुँदाखेरि यो 34 वर्षदेखि हामीले त्यो जग्गा अधिग्रहण गरेर आजसम्म एयरपोर्ट अझ पनि बन्छ कि भनेर कुरिरहेछ भने त्यो पनि अवस्था अझ पनि डबल थाहा हुँदैन। त्यसले गर्दाखेरि मैले के भने कमसेकम पोखरी जनता र नेपाली जनताहरू यति क्याबे बस्छ केही गर्नु पर्दैन, कमसेकम 2 लाख 3 लाख यहाँ बस्ने के भने 3-4 लाख पछि यहाँ जस्तो लाग्छ माताको लडाइँमा थिए 5 लाखले 1 जनाले 10,000 रुपियाँ भएन यो घर 1 घरले 10,000 रुपियाँ कन्ट्रिब्युट गर्यो भने पनि एक किसिमको पैसा हुन्छ भन्ने लिएर भनेको थिएँ। र त्यो पैसा राखिसकेपछि हामीले सायद हाम्रो एयरपोर्ट कसैलाई मात्रै राख्नु पर्दैन, न बैङ्कलाई मात्रै राख्नुपर्छ, न फरेनको कुनै कन्ट्रीलाई मात्रै राख्नुपर्छ, न अरू इन्भेस्टरलाई मात्रै पेन्टे गर्नु पर्दैन, इन्भेस्टर गरिसकेपछि मात्रै इभेन्ट भयो किसिमबाट। त्यसले गर्दा हाम्रो ठाउँको हाम्रो माटोको एयरपोर्ट हामीले बनाउँ भन्ने जसको धेरै पनि हो र जहाँ पनि मैले भने मैले इभन मैले रामीजीले भने जस्तो मैले वास्तवमा चाहिँ केही हाम्रा त्यहाँका मतविदहरूलाई मैले के भनेको छु भने विदेशमा जाने विदेशी विदेशमा जाने मान्छेहरूसँग 1 जनालाई महिनाको 15 डलर 10-15 डलर हेर्दै गरौँ त्यसले ₹1,000,000 हुन्छ जसले गरेको भाका चाहिँ पेन्टिङ भएका फाइलहरू बनाऊ तर त्यही अब त्यसमा पनि पोलिटिक्स जोडिन्छ भैँसी जोडिन्छ त्यो हिसाबले अब यहाँ एयरपोर्ट बन्दाखेरि के हुन्छ र एयरपोर्टको सम्बन्धमा यसको के हुन्छ भन्ने कुरामा यहाँ एयरपोर्टले साँच्चै भन्नु पर्दाखेरि पोखराको लोड राम्रोसँग बढ्छ, काठमाडौँको लोड त्यही हिसाबले म्यानेज हुन्छ र अरूबाट के हुन्छ भने पोखरालाई हिजो सारको हाइरोबेल सार यहाँ बस्यो यो पनि त्यसको विकसन यो आफैमा क्यापेबल ठाउँ हो, यो आफैमा अहिले के भने त्यो नि संस्थाका पाहुनाहरूलाई स्वागत गर्ने ठाउँ हो। आज कतिपय के भने त्यो नि परिचय नपुऱ्याएर थुप्रै के अरे विदेशी पाहुनाहरू के अरे विदेशीहरू हाइरेबल आइडेन्टिटी के भने आएका छन् हामीले कति लिएका छौँ यहाँबाट अब त्यस्ता मान्छेहरू आइसकेको हेरिसकेको ठाउँ हो। त्यसले गर्दा पोखरा एयरपोर्ट तपाईँहरूले अब शिलान्यास भइसकेपछि अब सबैले लागेर एकजुट भएर बनाउनुपर्छ, बनाइसकेपछि पक्कै पनि यसले राम्रो फाइदा मानिस कायम गर्छ यसले पोखरामा मात्रै होइन नेपालको जाने यसले सपोर्ट गर्छ। त्यसले गर्दा यसमा चाहिँ मेरो सपोर्ट मेरो सबै क्याबिन साथै सुरुमा 2 हेलिकप्टरको लिने बेलामा 270 करोड लोन लिनु लिनुभयो भने पनि तपाईँले हवाई मार्गमा अलिकति रिस छ 2 घन्टाको उडान 4 घन्टा 4 घन्टाको उडानलाई थपेर 8 घन्टा बनाउँदाखेरि कति मान्छेको त्यसलाई लिए जस्तो लाग्छ पैसा अब साँच्चै दुर्घटनाको कुरामा हेलिकप्टर 2 घन्टाको 8 घन्टा भन्नुभन्दा पनि त्यतिखेर त्यहाँदेखि हेलिकप्टर टाउ उडाउने मान्छे थिएन, हेलिकप्टरले प्रभावित त्यो हेलिकप्टर पाइन्थ्यो होइन। त्यतिखेर त्यहाँदेखि भन्नुहोस् न तपाईँको त्यहाँदेखि खाद्यान्न पुग्नेदेखि लिएर त्यतिखेर त्यहाँदेखि बिरामीहरू पुग्नेदेखि लिएर इभन प्रशासन भेन्टिलेसनदेखि लिएर रेस्क्यु त्यहाँदेखि अब पुलिस आर्मी पुलिसको रेस्क्युका कामहरूदेखि लिएर अब दुःखमा परेका मान्छेहरू थोरै कामहरूदेखि लिएर धेरै काममा चाहिँ हामी नरोकिकन काम गर्थ्यौँ। त्यो भएर के भनेदेखि मैले हेलिकप्टरलाई चाहिँ
तपाईँले सेप्टेम्बरमा कम्प्रोमाइज गऱ्यो भन्नु तयार होइन, कहिले पनि कम्प्रोमाइज गर्ने कुरो भएन। त्यसमा के हुन्थ्यो भने तपाईँको 200 किलोमा 300 किलो कमी थियो र हेलिकप्टरको चाहिँ अब मेन्टेनेन्सहरू चाहिँ जस्तो एकदमै ऱ्यापिडली गरिन्थ्यो, जस्तो चाहिँ धेरै टाइमसम्म गरिन्थ्यो, बेलुकीसम्म बेलुकी राति चाहिँ राखेर गरिन्थ्यो, सबै कामहरू प्रोग्राम तयार गरेको हुनाले अहिले के भयो त्यसको इलिजेन्स बढाएको त्यसको क्यापेसिटी 12 घन्टा बढाएको केही नहुने हो, तर हामीले चाहिँ 2 घन्टा दिन त गर्दैन किनभने हाम्रो लक नेचर हुन्छ नि त्यो अरूले होइन थाक्यो भन्ने त्यो नेचरलाई प्रसारे मात्रै। धन्यवाद। जस्तै तपाईँले पनि भन्नुभयो सुरुमा सुरुमा कि तपाईँ काठमाडौँ गएपछि रसियामा जर्मनीमा पदस्थको लागि पढ्नुको लागि जानुभयो, तर त्यो चाहिँ सायद त्यतिखेरको आवश्यकता अनुसार तपाईँ जानुभयो, तर अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ त्यो वृत्ति चाहिँ एकदमै फैलिएको जस्तो लाग्छ मलाई, तर तपाईँको हिसाबमा चाहिँ कस्तो लाग्छ बाहिर जाने ट्रेन्ड चाहिँ एउटा कुरा तपाईँले प्योरली टेक्निकल अथवा पाइलटहरूको कुरा गर्नुभयो भने मसँग एउटा एन्सर हुन्छ, र कति पाइलट कुरा गर्नु पर्दाखेरि त्यतिखेर पक्कै पनि हाम्रो देशको डिमान्ड थियो वर्तमान त्यतिखेरको के भन्दा भन्छु हामी कहाँ पाइलट नपुगेर इन्डियाबाट पाइलट हामी कहाँ आउँथ्यो मलाई याद छ त्यतिखेर 1.5-2 लाखमा चाहिँ इन्डियाको पाइलटहरू मजाले पाउँथ्यो, उनीहरू यहाँ आउन लाइन यो कतिको कुरा हो 1998-1999 कुरा हो र 2000 अब त्यसपछि कस्तो भयो भने हामी कहाँ आउँथ्यौँ इन्डिया कहाँ अब अहिले आएर हेर्नुहोस् इन्डियामा त्यसरी नै एकाउन्ट पढाएछ र त्यसरी पाइलटहरू हामी कहाँ हामीले हामी हाम्रो पाइलट सबै इन्डियामा चाहिँ चाहिँ आउनुपर्ने छ, इन्डिया चाहिँ धेरै मेहनत गरिसकेर चाहिएको छ, यहाँ इन्डियन एकदमै त्यो सिनियर पाइलटहरू हामी कहाँ आउँदा आउँदा भन्ने त्यो अवस्था थियो। अब अहिले के भयो भने हाम्रो इकोनोमी साइज सानो र हाम्रो इक्विपमेन्टहरू के अरे यहाँ काम जति हुनुपर्ने थियो एकदमै सेन्सिटिभ छ आइसक्यो, तर मान्छेहरूको फिलिङ के भयो म यो इन्टरनेसनल प्रेसको प्रेसिडेन्ट नाताले प्रेस कम्पनी भन्यो आम जनताहरूलाई अब आम त अब के अरे बलमा हेर्नुहोस् पहिले त काम छोरा छोराछोरी पढ्न नपढाइदिनुहोस् पढ्नद्वारा आएर सबै बेरोजगारमा आज पनि 100 जनाभन्दा बढीजनाहरू पाइलटहरू आज त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ माझभन्दा आपूर्ति बढी एउटा पाटो अर्को पाटो के भन्छ भने तपाईँलाई विदेश जाने कुरामा हरेक इन्डिभिजुअल विद्यार्थी विद्यार्थीले विदेश जान रहेछ र नेपालमा यस्तो ट्रेन्स बेलुका भइसक्यो 16 वर्ष उमेर पछि नागरिकता हुनु 17 वर्ष भएपछि 18 वर्ष पछि पासपोर्ट बनाउने र इमिडिएटली विदेश पुगिहाल्ने आइदर त्यो खाडी होस् मलेसिया होस् अरू के अरे युरोप अमेरिका होस् गइहाल्ने यसले गर्दाखेरि के हुन्छ होल त्यो टाइम चाहिँ स्टुडेन्ट टाइम चाहिँ खेर गइरहेको छ उसले पढ्न पनि पाउँदैन पढाइ पढ्दैन र त्यसले के गर्छ भने त्यो खाडी जति चाहिँ अमेरिका जाने युरोप जाने अलिकति चाहिँ इनोभेटिभ आइडियाले गर्दा अहिले अहिले गल्फ कोस्टमा भएको चाहिँ भाइ बहिनीहरूबाट के आश गरौँ उनीहरूबाट के त्यो त्यहाँको पूर्ण मानसिकता मुस्लिमको जुन त्यो किसिमको चाहिँ डे टु डे एउटा जुन मान्छेलाई प्रेसर गर्ने एउटा चाहिँ मानसिकता त्यो खोजेर आएर के गर्छ भने त्यसले आएर उसले होल आफ्नो एक्टिभ लाइफ त्यसमा खर्च गर्छ फर्केर आएर के गर्छ भने यहाँ आएर चाहिँ सोसाइटीलाई डिस्टर्ब गर्छ डिस्टर्ब हुन्छ यसमा ऊ राम्रोसँग काम गरेर सिकेर आएर काम गर्दा हुन्छ धेरै कम पर्सेन्ट छ जसले काम गरिरहेको छ र अधिकांश चाहिँ के छ भने तपाईँको डिस्टर्बिङ मानसिक आएर उसले पैसा पाउँदैन यहाँ चाहिँ दुई साल चाहिँ हाम्रो स्टुडेन्टको सबै देखा हुन्छ यहाँ केही पाउँदैन अनि उसले पकाएर यहाँ चाहिँ स्वास्थ्य टुट्ने स्वास्थ्य छोराछोरी कुलबाट हामीले एक वर्षमा भयो वर्ष अगाडि होइन मान्छे बुग्री हान्ने यो हुने यो हुने यो हुने हुन्छ अब त्यो मानसिकताको मानबाट देशले के पाउँछ त्यसले गर्दाखेरि म तपाईँलाई विद्यार्थी भाइहरूलाई म भन्छु यो देश ल्याएर अपर्च्युनिटी हो र यहाँ तपाईँले चाहिँ जे पनि काम गर्न सक्नुहुन्छ छौँ कतिपय चाहिँ फर्केर आएका मान्छेहरूले पनि यहाँ काम गरेको म पनि धेरै अमेरिकाको ग्रिन कार्ड पढेर गएका मान्छे फर्केर आएको देखाएको म चाहिँ कहाँ बस्छ म आफै अमेरिका चाहिँ बस्छु म जान्छु तर म मन्दिरमा बढी बस्छु मेरो होस् परिवार नै छ
किनभने यो ठाउँ भनेको ल्यान्ड अफ अपर्च्युनिटी हो, यहाँ धेरै गर्न सक्छौँ। तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो युवक, तपाईँहरू जस्तो विद्यार्थी किन पढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै भर्जिन गर्ने कोसिस गर्छु। यहाँ ठाउँ खोल्नुहोस्, यहाँ इनोभेटिभ आइडिया लगाउनुहोस्, यहाँ विशेष सोच्नु र गरौँ, यहाँ पकेर केही गर्छ। म थोरै अब तपाईँको बिजनेस पत्रकारिता क्षेत्रमा तपाईँका सम्पादक अन्य पहिला काम गरेर भारतीय मिडिया आउटलुकका सम्पादक भए पूर्व सम्पादक स्वर्गीय विनोद मेहताले दुई भवनमा आफ्नो वृत्तान्त गरेका छन्। त्यो आफ्नो वृत्तान्तमा पत्रकार र प्रकाशकको चाहिँ सम्बन्धले मजाले खेलाएका छन्। त्यो खेलाइएको सम्बन्धमा पत्रकार सम्पादकको र चाहिँ प्रकाशकको धेरै कुराहरूले, विषयभूति कुराहरूले चाहिँ कहिले नै राजनीतिक दबाबले सम्बन्ध चाहिँ मतलबै बिगड्ने गर्दछ, कहिलेकाहीँ सम्पादकलाई निकाल्नु पर्ने अवस्था आउँदछ। जस्तै केही समय काम गरेर तपाईँ पहिले सम्बन्ध भएको पत्रिका कान्तिपुरबाट युवराजले निकालिएका छन् पछाडि चाहिँ नागरिकमा लैजाने कस्ता क्रिममा पनि केही मात्रामा त्यहाँ समस्या देखिएको छ। तपाईँले तपाईँका सम्पादकलाई कति समय काम गर्न दिनुहुने चाहिँ तपाईँको पत्र नम्बर वान छ। नम्बर टू कि कहिलेकाहीँ कस्तो पत्रकारहरू त्यस्तो तात्पर्य पत्रकार सधैँ राम्रो हुन्छ भन्ने चाहिँ छैन, उनीहरू कहिले राम्रो काम गर्दा पनि नराम्रो हुँदैछ। जस्तै औपलब्धकै केसमा निरा राईको केसलाई पत्रकारलाई पनि उनले उडाइदिएका छन्, बिजनेसम्यानहरूको त धर्ती नै उडाएको छ। निरा राईकै केसमा औपलब्ध धेरै अन्तर नरिकाले तपाईँ डर लाग्छ कि लाग्दैन? त्यस्तो पत्रकारको चाहिँ भनौँ न सत्र छमा काम गरेको मान्छेले भोलि तपाईँले बिजनेसमा काम गर्दा तपाईँलाई भोलि उडाइदिनु सबै छन् कि धेरै सत्रको गरिदियो भने ठुलो किसिमको प्रेसर आउन सक्छ, तपाईँलाई डर कतिको लाग्छ? नम्बर थर्ड क्वेसन, सेकेन्ड क्वेसन, तपाईँ यस्तो परिवेशमा विशाल देशमा त्यत्रो धेरै चार्ज भएको त्यो किङ फिसर जस्तो चार्ज डुबेको छ, नेपालमा एयरलाइन्सको फ्युचर कस्तो छ? वास्तवमा पनि अब यो स्मरणमा धेरै कुराहरू एकचोटि भन्नुपर्ने जस्तो लाग्छ। पहिलो कुरो मैले यहाँलाई भने कि म पत्रकार कहिले पनि हुन सक्दिनँ र म मिडिया म्यान पनि होइन, खालि म म्यानेजर हुँ र मैले वा आफ्नो हिसाबले पाइलटिङ गरेर आफ्नो समय सकिनु भएर उहाँको मान्छे म सन्दर्भले दिनुभए सजिलो बुझिसकेँ भने त्यसपछिको घटनाक्रममा मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। त्यसले गर्दाखेरि कुनै मिडिया हाउसले जनताको आवाज सही रूपमा बोल्नुपर्छ भन्ने मलाई लाग्यो, त्यो हिसाबले म फेरि मिडियामा जम्प गरेँ। मैले तिम्रो क्वेसन यहाँ कि जनता अघि लगाएर मलाई त्यो केही फरक भयो, म के त्यो क्वेसन यहाँ फेरि हामी गर्छु है यी कुरा। र अब एउटा पाटोमा संसदीय प्रकाश र सम्पादकको बारेको रिलेसन कुरा गर्दाखेरि म एउटा यहाँलाई अलिकति सम्झाउँ। मलाई लाग्छ मेरो कमसेकम मसँग काम गर्ने साथीहरू पत्रकारहरू सबै हिसाबले स्वतन्त्र छ, कुनै पनि केही पनि के अरे दबाब मेरो मन र म जसरी तपाईँले बिहान पत्रिका पढ्यो म पनि पढ्ने त्यसरी हो, मेरो मलाई केही पनि थाहा हुन्छ र काम जरुरी छ किनभने मेरो एक स्वरी पनि र म एउटै जामसँग याद दिन्छु। मैले सानो यो नेपाल पोलिटिकल पार्टीको अलिकति संविधान बनाउनुभन्दा अगाडि संविधान बनाउने क्रममा मैले के अरे अलिकति मैले पोलिटिकल एउटा मेहनत गरेँ जसमा चाहिँ केही महिलाहरू बस्ने सँगै बस्ने क्रममा पनि त्यही ग्रुपमा बन्ने क्रममा मैले उहाँहरूलाई मैले त्यो पर गरेँ। अब मैले के गरेँ पत्रकारले गर्ने यो पर सान्द्री भएन भनिँदैन, तपाईँलाई जामको सायद यो निकामी छ भारत हुने सहमतिमा चाहिँ यिनै पेन्सन कसरी भयो भन्ने विषयमा मेरो सम्पादक र मेरो पत्रिका भनिरहेको थिएँ र मैले के भनिरहेको थिएँ भने यो गणतन्त्र संसार गर्नलाई यो
सभापतिको रूपमा कन्भर्ट भयो। त्यसले गर्दाखेरि यो सम्मेलन कन्भर्सबाट मेरो पद त्यसो जारी भयो। मैले भन्न चाहिँ मेरो के अरे म काहीँ मिडियालाई चाहिँ र कसरी गर्नु मिडियाले फेरि राखिहाले। मेरो चाहिँ बिल्कुल रूपमा म मेरो चाहिँ पत्रकार साथीहरू स्वतन्त्र छु भन्ने कुरो मलाई लाग्छ। किनभने मैले त्यही पनि भनेकै छ कुरो अब यहाँले मेरो सम्पादकसँग कुराकानी गर्नु त्यो प्रश्न नै होला साथीहरू कुरा प्रश्न। अर्को कुरो भयो तपाईँले क्वेसन आएको छ के जस्तो लाग्यो अरू क्वेसन आएको छ भने अब जस्तो विजय पालिया र के प्रतिशत अनि इन्डिया एन्ड नेपालको कुरा तर पनि एमिसन बिजनेस भन्ने यहाँ कस्तो भने तपाईँको त्यतिकै सस्तो सहज र त्यतिको मौका मैले अहिले हाम्रो काम हुँदैछ उहाँको क्वेसन आइसकेको थिएँ जस्तो दुई घन्टा मैले उडाउँदाखेरि मैले त्यति नै मेरो बाहिर साले देखेँ नि इन्सुरेन्स धेरै दिनुपर्छ खालि ठुल जोगी हुँदैछ नानी पाक धेरै दिनुपर्छ ठुल जोगी हो तर मैले के भने एउटा घर थपेँ मैले अलिकति प्रेसर दिएको छ घरमै छ साथी घर भने उहाँलाई उहाँको इन्फर्म अलिक बढी भयो उहाँहरूले गर्नुभयो म जोगी त सतर्क गरेर मैले तपाईँले यहाँ भेट्नु थियो उहाँ मलाई त्यो गाडी त्यो अब के अरे के अरे यो औषधि नर्मल्ली त्यो नर्मल्ली इफोर्ट त्यसले गर्दा विजय माल्याको हकमा उहाँले एउटा मलाई तपाईँको साउथ एसियाको उहाँ बेस्ट एउटा राम्रो र उहाँले त्यहाँनिर लिगल बिजनेस धेरै अगाडि जानुभयो धेरै राम्रो गर्नुभएको हो अनफर्चुनेटली इलेक्सनमा आउनुभयो हुनै हुनुपर्छ उहाँको त्यो ब्याङ्क प्रोफेसन त थिएन र त्यसपछि आइसकेपछि उहाँले के भने यसलाई कस्तो भने फाइभ स्टार एयरलाइन्समा चलाउनु खोज्नुभयो हामी साउथ एसियन नागरिक आजसम्म पनि हामीलाई जोसो लाग्दाखेरि सब अनुभव होला पछि रोड जान्छु भन्ने भन्छौँ नि हामीलाई कोही त कोही शिक्षित त चाहिँ हामीलाई कहाँ पछि रोड जान्छौँ खुस मेधावी हाम्रो आधारमा छ साउथ एसियन एरियामा चल्ने एयरलाइन्सहरू कहिले पनि फाइभ स्टार मात्रै हुन सक्दैन युरोपमा होला आज चाइनाले गर्न सक्ला अमेरिकाले गर्न सक्ला र नेपालमा र इन्डियामा इन्डियामा जति सुकै थियो भने पनि पछि जाने परिस्थिति अहिलेसम्म पनि भइरहेको छैन राम्रो गर्छ सरकार त्यो किसिमको के अरे पेसेन्जरलाई बिहा गर्नु छाटो उहाँले के भने फाइभ स्टार पेसेन्जरलाई दिन उहाँले बिहा गर्नु हुँदैन त्यसले गर्दाखेरि त्यही हिसाबले पछाडि बढ्नु र सँगसँगै के गर्नुभयो भने उहाँले त्यसलाई के भने इमिडिएटली त्यसलाई सपोर्ट दिन लाग्नु भयो भएन कि यसको चाहिँ अब कुनै नयाँ किसिमको के अरे के भनौँ नयाँ इनोभेसन खोज्दा खोज्दै खोज्दा खोज्दै उहाँलाई मिलेको उहाँले सस्तै गर्छ बिहा त पहिला बडा बडा हुँदो रहेछ बिहा त गाह्रो हुँदैन त्यो ब्याज बोलेर त्यो पैसा चुकाएर हो चार खरब आइसी चार हजार करोड त्यसले गर्दाखेरि त्यो हिसाबबाट बिजनेसहरू ग्राउन्ड हुँदै जाने हो र त्यसरी गएको हो र उहाँ अझ पनि किसिमको बाइक हुनुहुन्छ बिजनेसमा अनि हामीलाई दिगरको उहाँ किङै हो र उहाँले दिगर गर्दाखेरि अझ पनि उहाँ राम्रै गर्नुहुन्छ नेपालको कन्टेक्स्टमा चाहिँ त्यसो भने नर्मली इन्डियाको भन्दा अब नेपालमा अझ फरक छ इन्डियामा तपाईँको त्यहाँनिर चार फरक भइसकेको गएपछि पनि उसलाई ब्याङ्क र डिक्लेयर गरेर र स्टेटले अघि त पार्लियामेन्टमा यही हुन्छ अहिले पोलिसी कुराहरू स्टेटले उसलाई राख्यो स्टेट ब्याङ्क अफ इन्डियाले उसको खानादेखि सबै कुरो रेस्ट्रिक्ट गर्यो तर पार्लियामेन्टले त्यो कुरो चाहिँ अब्जेक्ट गर्यो र उसलाई चाहिँ फ्री ट्राभलको लागि र उसको मतलब कामको लागि उसलाई फेरि फरक हेर्छ है हामी कहाँ छौँ इन्डिया कहाँ छौँ चार करोडको चाहिँ चार हजार करोडको चाहिँ डिफल्टर उहाँ मजाले काम गर्न पाउनुभएको छ मजाले चाहिँ काम त्यसले चाहिँ त्यसलाई एउटा चाहिँ ब्याङ्कलाई ब्याङ्कल बनाएर काम गर्न पाउनु भएको छ आफू सुखो गर्नु भएको छ उहाँ ब्याङ्कबाट घुसिनु हुनुहुन्न मैले काम गर्नु भएको छ उसलाई के छ भनेदेखि त्यो गर्नु त्यो तिर्छ भन्ने छ तिर्नु मात्र त्यो नलाग्यो तर पार्लियामेन्टले पकेर उसलाई अगाडि बढायो त्यसले गर्दाखेरि जेनरली स्टेट ब्याङ्क अफ इन्डियाको चाहिँ आज अगाडि बढेको छ आज अझ हामी सबैसँग उद्यम सिकियो हामीले सायद त्यो चाहिँ प्रसाद दर्जन कसरी तिर्ने हुने अवस्था छ चाहिँ प्रसाद तिर्ने पछि पैसा कसरी हेर्ने हुने अवस्था छ र यदि त्यो चाहिँ इन्केसहरू डिफल्ट भयो भने मैलेबाट ब्याङ्क तपाईँ बनाएर बिहा कहाँ त्यही गर्नु अब फरक यत्रो अब के अरे भूकम्पले बिजनेस काँडा काम थियो
हिँडेको जुन ब्लकले काँडा काँपुमा र पनि वैज्ञानिक गर्दैन स्टेट भनेको थियो त्यो पुलिस भनेको त्यो हो त्यो चाहिँ हामी पाका चाहिँ कुरा यी कुराहरू रक राखिन्छ नेपाललाई अहिले पनि टुरिज्म सेक्टरमा एकदमै हाई पोटेन्सियल कन्ट्री मानिन्छ तपाईँले पनि ल्यान्ड अफ अपर्च्युनिटी भनिसक्नुभयो त्यसैले मेरो प्रश्न के छ भने गएका केही वर्षहरूमा नेपाली एयरलाइन्समा लाई लिएर जे जति क्रासेस र ट्राजेडीहरू भएको छ त्यसले नेपालको जुन टुरिज्म इकोनोमीमा कति समय ह्याम्पर गरेको छ र यो ह्याम्परलाई बचाउनको लागि फर द फ्युचर त्यस्तोहरूमा त एभ्री युथहरूको चाहिँ तपाईँ पोटेन्सियलिटी देख्नुहुन्छ कि हुँदैन प्लस पोइन्ट एभ्री क्रासेस हुन्छ एभ्रिथिङ हुन्छ त्यसपछि सोसियल मिडिया ब्लग्स न्युज पेपर्स र जताततै त्यो क्रास रिलेटेड रुमर्सहरू सुन्नुहुन्छ पाइलट्स ओके वी अन्डरस्ट्यान्ड climate will stand, geotopography will stand, but what we don't understand is the commercialization and privatization of the airline sector. Just like we go to my airline sector. What are we extremely important? I do believe that commercialization and privatization company, economic na kuti ke ni tesko den hunda. Tara bani, esari TV se clear everything, the commercialization of privatization and even इन्सुरेन्स कम्पनीजहरूले जे दोष लगाइरहेको हुन्छ जुन यो अदर साइड अफ द एयरलाइन कम्पनीको यसलाई पनि तपाईँले अलिकति प्रकाश पारिदिनु होला र प्लस यो टुरिज्म इकोनोमीमा एयरलाइन्समा हुने ट्राजेडीले जुन इफेक्ट गरेको छ यसमा चाहिँ युथको पोटेन्सियलदेखि लिएर कर्पोरेट लेभलसम्म के गर्न सकिन्छ होला नेपालमा अब मैले यहाँलाई स्पष्ट पार्नुपर्छ साँच्चै पनि नेपालमा जुन किसिमको एयर क्रास भएको एक्सिडेन्ट भएको यसले संसारभरि नै हामी एकदमै निन्दित भएको र यसमा यसलाई जुन करेक्सन गर्ने कुरामा हामी हरेक हिसाबले बल दिइरहेको अवस्था हो मैले म भर्खरै छोडेँ मैले एउटा छ वर्ष र त्यसमा मैले युरोपियन युनियनको वर्कसप एड्रेस गर्नुको लागि त्यसै गरी युरोपियन युनियनको 46 के 36 पार्लियामेन्टेरीहरूसँग चाहिँ हामीलाई रिभ्यू गरे मन्त्रालयको सचिव र पैदापुरबाट एयरलाइन्सबाट म र डाइरेक्टरबाट धेरै खुसी भयो कि प्राइभेट एयरलाइन्सको तयारी नेपालको एभिएसन इन्डस्ट्रीको लागि सेफ्टी बिनाको लागि धेरै हदसम्म तयारी भएको थियो अब यसो हुँदाहुँदै पनि खर्चाखेरि प्राइभेटै बढी खर्च पैसा अब किन हुन्छ भने छोडले प्राइभेटै सक्दैछ आरएमसी छैन अब आरएमसी गभर्मेन्ट के हुन्छ भनेदेखि हामी जस्तो प्राइभेटमा आयो आफ्नो प्राइभेट साइड हुन्छु म बिहान 6 बजे चुप्छ भन्दाखेरि आरएमसीको पाइलट भर्खर 7 बजेसम्म काम साथै आरएमसी ल्याउँछु मलाई त चाहियो म त के पछि म प्राइभेट भन्ने गर्नुपर्छ भने उसले त चाहिँ खाएको हो त्यसले त्यो अवस्थाले गर्दाखेरि पनि त्यो कतिपय अवस्थामा रिक्स लिने जुन रिक्स नलिएर पनि अब पछि यहाँ एउटा कि एउटा कुनै पनि सम्यासिन हुने अवस्था हुँदैन अराकाशी पानी दिने घरमा त्यो आरएमसी जाएर यो कस्तो भने एसिड सिड पनि हुने भयो र अस्तिको पनि रिसेन्टलीमा तपाईँले एउटा साह्रो घटना भयो जस्तै यहाँबाट उसलाई जानु पनि ठिका छ अब त्यसमा न मेन्टेनेन्स प्रब्लम थियो न के अरे एका इट्सेल्फ भेल्यु एका र मेन्टेनेन्स कुरै भएन र पाइलट के भने हाइली एक्सपिरियन्स नेक्स्ट सुधार घटना भनेको धेरै घटना चाहे नेपालमा त्यो सर्ट हुन्छ सर्ट टेक अफ ल्यान्डिङ सर्ट पेन सर्ट टेक अफ ल्यान्डिङ चोट हुन्छ हेर्नुपर्छ त्यस्तै एउटा जुन लाग्नु लगाएका त्यस्तो तरिकालाई हाई ट्रेन हुनुपर्छ उनीहरू धेरै हिसाब उडेकोले मात्रै त्यहाँ जान सक्छ अनि त्यो पाइलटको जुन पाइलट भने हामीलाई सिकेर उनी धेरै राम्रो पाइलट अब अथवा के भयो भने उनी स्वागत छिरे मतलब अब यो विशेष कमिटी पनि सिकाएको छ मैले भन्नु मिल्दैन तर मैले तपाईँलाई एउटा रोज तपाईँको आफ्नो हिसाबले मैले सेयर गर्न चाहेँ तपाईँको उस आइसकेपछि किन ह्युमन के अरे ह्युमन एरर उसमा चाहिँ भनिन्छ भनेदेखि त्यो पाइलटले यहाँ चाहिँ भोडे पानीबाट क्रस गर्यो भोडे पानी क्रस गरिसकेपछि त्यहाँ दुई त्यो खोलागिरी र निलगिरीमा भिडा के अरे भित्र पहिरो गएको ड्राई एम्बुलेन्स गएको त्यो ड्राई एम्बुलेन्सले अब हिउँ पहिरो जाने हावा भने कस्तो हुन्छ एउटा र अर्को त्यो ड्राइभरले यति धुलो क्रिएट गरिदिन्छ कि त्यो एकदमै टोटली वाच टोटली जिरो त्यो अवस्थामा त्यो पाइलटले यति उसको एक्सपिरियन्स उसको उसलाई उसले के
के भयो उले अलिकति त्यहाँ होइन म यसलाई एभाइड गर्छु अथवा म छिर्दिनँ भनेर नछिर्दिएको भए नछिर्दिएको भए चाहिँ हामी अब भयो कि ह्युमिनिटर कहाँनिर हो भने ऊ एक्सपेन्स के हुन्छ भने पाइलटहरूलाई जब तपाईँ पाइलटले बुझ्नु हुन्छ मेरो डक्टर भयो सिनियर डक्टर के हुन्छ मैले कहाँले त ठिक भइहाल्थ्यो त्यो म पारिहाल्छु ह्युमिनिटर पाइलटको भयो त्यही बात माफी पनि काँसो भइसक्यो के हुन्छ भने ए त्यो डाँडाले मचिया छ त्यो बाटो केही हुँदैन म काँसै हुँदैन भन्ने मेरो दिमागमा कस्तो चाहिँ एक आफ्नो चलाउँदा चलाउँदा चलाउँदै एक आफ्नो कस्तो के सोचेर मलाई कस्तो पार्यो अनि हाम्रो यति ओभर भिडियो हुन्छ त्यो ओभर भिडियोमा छ आज मैले मेरो साथीलाई मैले भन्नुपर्छ उहाँले जानु र पनि मैले भन्नुपर्छ कि उहाँले गर्नु ओभर कन्फिडेन्टमा त्यहाँ भए छिर्नुभयो छिरिसकेपछि यस्तो हो त्यो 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 हिउँ आउने पहिरो के आमा कस्तो होला भन्ने हामी त्यो हावाले चाहिँ तपाईँ के गर्यो टोटली वर्ल्डले लस त हिजो एका पर्दैन पनि राइट मसिने जानु त्यो त फ्राक्सन अफ सेकेन्डको कुरा हो त्यसले गर्दा यो कुराले गर्दाखेरि हिउँ ह्युमिनिटी हुन्छ र इन्सुरेन्स कुरा के हुन्छ भने इन्सुरेन्स नर्मली हामीले के अरे यसमा इन्सुरेन्स खासै पैसा आउँदैन अब जसरी प्यास प्यास हुन्छ भइसकेको रुटिनहरू र चाहिँ त्यो त्यो इन्सुरेन्स पाउनुपर्छ त्यो पाइरहेका पैसा होइन र अर्को कुरो के भने यसमा सेफ्टीको हिसाबले हाम्रो देशको चाहिँ नि जियोग्राफिकल प्यारेन्ट र यहाँ हाम्रो चाहिँ वेदर प्याटर्न यो प्यारेन्ट प्रेरित संसारभरि इभन सरकारले हुर्काउनु वेदर छ एउटा भ्यालीमा एउटा वेदर हुन्छ अरू भ्यालीमा अर्को वेदर हुन्छ तर हामी भ्यालीले जानुपर्छ त्यसले गर्दाखेरि बार बार भन्ने गर्छु विभिन्न हिसाबले हाम्रो आफ्नो चाहिँ जियोग्राफिकल हिसाबले जस्तो हिसाबले हामी एक हिसाबले गर्दाखेरि पीडा हुन्छौँ यो सेफ्टीको मैले एउटा प्रश्न गर्न चाहे क्याप्टेन रामेश्वर थापा क्याप्टेन रामेश्वर थापा भन्नका लागि पारिवारिक पृष्ठभूमिमा त्यसमा पनि आमा श्रीमती छोरी अथवा महिलाको भूमिका कस्तो छ यो पाटोलाई कसरी हेर्नुहुन्छ र तपाईँको उद्यमशीलताको जिन्दगीमा तपाईँले काम गर्दै गर्दा अहिलेसम्म तपाईँको छोरी बुहारी श्रीमती अथवा कसैलाई पनि यो क्षेत्रमा अग्रणी भूमिकामा ल्याउनका लागि तपाईँले के गर्नुभयो र सँगसँगै आज उद्यमशीलताको गीत भनेको थिए धेरै प्रश्न आए उद्यमशीलताका प्रश्नहरू पनि कम आएका छन् र धेरै व्यक्तिलाई क्याप्टेन रामेश्वर थापा त्यो जेल लेभलबाट न्यासम्म आउँदाखेरि यति पैसा कमाउनका लागि नाम कमाउनका लागि के त्यस्ता मुख्य कुराहरू थिए जसका कारण त्यो सूत्र सुनेर सिकेर आफ्नो जीवनमा पनि एप्लाई गर्न सकिन्छ भनेर थुप्रै आउनु भएको छ ती मुख्य तीनवटा कुराहरू के हो र सँगसँगै म दुग्ध कालमा त्यसरी लडाइँमा जान सक्ने अवस्था थिएन
पूर्वी पायलट भयो र पछिल्लो घटना भन्नु पर्दाखेरि मैले आर्मीसँग पनि मैले काम गरेँ र त्यतिखेर पनि म थिएँ भने मैले मेरो घरमा खासै रुपियाँ केही पनि थिइनँ मेरो वाइफ मेरो बच्चाहरू बाहिर छ अब बुहारीको कुरा गर्नुहुन्छ भने मैले बुहारीसँग लिएर आएको छु म सधैँ काम गर्थेँ छोरा पनि बुहारी छोराको कुरा छोड बुहारीसँग लिएर आएको त्यसले गर्दाखेरि मैले के भने नर्मल्ली यसमा यो जेन्डर लेस हो इन्टरप्रेनरसिपको जेन्डर लेस हो र इन्टरप्रेनर इन्टरप्रेनर इसर पनि त्यहाँ पनि महिलाको भेदभाव तपाईँहरू पछाडि नहुनु अब रहेको के भने हाम्रा नेपाली दिदीबहिनी आमा दिदीबहिनीहरू जहिले पनि राष्ट्रिय भएर बस्नुभएको छ राष्ट्रिय भन्नुहुन्न तर्फ अगाडिबाट खोज्नु त हुन्छ नि इस्तेमाले गरेर ठिक छ भाइले गरेर ठिक छ दाइले गरेर ठिक छ भन्ने सोच हामी कहाँ कहाँ छैन तपाईँहरू विद्यार्थी मान्नु मलाई त वास्तवमा कसैले मलाई घबरा गरिदिएको छ मेरो वाइफ घबरा गर्छ ऊ शरीर गरेन मेरो वाइफ अहिले युएसमा बस्यो हाम्रो दिग्गजले भन्नु कुरा अब त घरै इस्यु भन्ने कारण त्यस्तो होइन हाम्रो अपरेसन छ तर इस्यु भन्ने त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअल के अरे मेललाई लोग्ने मान्छे सक्सेस हुन पछाडि हिँड्नुको त्यति नै हात हुन्छ र फिमेल सक्सेस हुन पनि मेरो त्यति त्यसले गर्दा यो पहिलो हो एक्लै सिङ्गल कहिले पनि एउटा सिङ्गल मान्छे पूर्ण मान्छे होइन आर्थिक अवस्था छैन भन्ने मात्रै एउटा नेगेटिभिटी छ र बिजनेसमा हामीले पढेअनुसार पैसा नै सबै कुरा होइन इट इज अ पार्ट अफ बिजनेस भन्ने कुरा छ र यसलाई मैले नेपालको सबैभन्दा अर्थतन्त्र भन्ने कुरालाई जोड्न चाहेँ नेपालको सबैभन्दा बढी आमदानी रेमिटेन्स भएर आएको जग्गा फिक्स एसेट र जसलाई जग्गा घरमा लगनी हुन्छ र फेरि पनि जो रेमिटेन्स कमाएर आएको थियो फेरि पनि विदेशै जान्छ उसमा लगनीको एउटा लगनी गर्नुपर्छ भन्ने एउटा घर जग्गाभन्दा बाहिर गएर व्यापार गर्ने भन्ने कन्सेप्ट अहिलेसम्म नआएकोमा अब हामी युवा र उद्यमशीलताको पैसाले रेमिटेन्सलाई कसरी पुरा गर्न सकिएला धन्यवाद धन्यवाद नर्मली पैसै बिजनेस होइन बिजनेसै पैसा मैले मैले होइन एक्ज्याक्ट अब जसरी तपाईँले लिनुभयो रेमिटेन्स मात्रै होइन म तपाईँलाई भन्छु आज नेपाल सरकारले के अरे स्टेटको पोलिसी अन्तर्गत के अरे कृषिमा लगानी गर्नको लागि सबै बाइक हरेक बाइकहरूलाई चाहिँ केही पर्सेन्ट लगानी गर्नु नै तर कुन चाहिँ कृषक कुन चाहिँ हामीले गएर के अरे दोकान भर्ने कारण हामी के गर्छौँ भने रेमिटेन्स ल्याएर पकाइला चल्छौँ किनेर घरमा खाँदा त्यो आमा बाबा पाउँछौँ पकाइला चाहिँ केही राम्रो लुगा लाउँछौँ त्यहाँ रेमिटेन्स कमाउने जुन मान्छेले दुःख गरिरहेछ त्यो दुःख गरेको त्यो कुरालाई हामीले चाहिँ नि यहाँ यसलाई हामीले त्यो बेनिफिटेड हिसाबले हामी खर्च गर्छौँ त्यसलाई हामीले हिसाब लाग्यो अब यहीको कुरा गर्ने पोखराको कुरामा अन्त कहीँ जान्छ पोखराको कुरा गर्ने यो पोखरामा लेफ्ट साइड बिजनेस भयो हरेकको माथि अर्को डेस्टिनेसन लेफ्ट साइड किन त्यो माथिको साइड हुन सक्दैन तपाईँ हामी गरौँ न मिलौँ बिस पच्चिसजना मिलौँ त्यही पैसा उठाउँ माथि त एउटा राम्रो रिसोर्ट पाउँ मान्छेले त्यहाँ तपाईँको स्टेपले स्टेप गर्नु पहिला साइकलको गरौँ मेरो गाउँमा मैले साइकल गर्नु तर मैले सुरु गरेँ नेक्स्ट गाउँमा सुरु गरेको छु एउटा चिन्ता गाडीको रोजेक्ट भएर गरौँ त्यहाँ मान्छेलाई त्यहाँसम्म लाने नेटवर्क गरौँ त्यहाँ गएपछि हामी चाहिँ गरेर केही ठाउँ दिउँ जसले गर्दा केही टाइम स्पेन्ड गर्नुहोस् कि मेरो यो पनि होइन यति गरेर ठाउँहरू राख्नु छ होटल राख त्यसरी अरू कुराहरू भनौँ हामीले अब के अरे कृषिका कुराहरू भए ब्याङ्कमा आज पनि तपाईँ कुनै एउटा जेनुइन प्रोजेक्ट लिएर जानुहुन्छ राम्रो किसिमको बाटो पकाएर सन्देह लिएर जानुहुन्छ तपाईँलाई पक्कै ब्याङ्कको सहयोग हुनसक्छ तपाईँ सोचे आफ्नै जेनुइनको नहुनु तपाईँ कहाँ जेनुइन हुन्छ रेमिटेन्सलाई हामीले त्यो दुःखले ल्याएको पसिना बगाएर ल्याएको रगत बगाएर ल्याएको पैसालाई हामीले गलत पैसा युज गरिरहेका छौँ आज त्यसलाई हामीले सही रूपमा युज गरौँ र यो देशमा साँच्चै नै तपाईँ हामी लागि हो भने यसको यो देशको जिडिपी दुई वर्षमा डबल हुने कुरा छ र तपाईँहरू धेरै उन्नति प्रयोग गर्न सक्छ कहीँ जानु पर्दैन मैले भट्टाजीको एउटा क्वेसन मैले पुऱ्याएको छु मैले अब यो इन्टरप्रेनरसिपमा के गर्नुपर्छ
चिन्ता होइन, मसँग अलिकति अलिकति छ, म यो अलिकति काम गर्छु। मैले मेरो चाहिँ के भने, पहिला कुरो चाहिँ नलेज चाहिन्छ, अलिकति नलेज चाहिँ त्यसपछि सेकेन्डमा डिटर्मिनेसन, म यो गर्छु भने चाहिँ म गर्छु भन्नु थाल्नु पऱ्यो, म यो काम गर्छु जसरी पर्सि गर्छु। थर्ड पर्फेक्ट प्लान, जे काम गर्छ त्यसको पर्फेक्ट प्लान गर्नु पऱ्यो, त्यसको ड्युरिकेट मात्र होइन इन्डिपेन्डेसन, त्यसको इम्प्याक्ट पछिका त्यसले पछि क्यारी गर्ने इम्प्याक्टहरू त्यो र रिक्स टेकर, कतिपय अवस्थामा मैले रिक्स लिन सक्ने त्यो किसिमको चाहिँ एबिलिटी डेभलप गर्नु पऱ्यो भने पैसा कम्पेन्सेसन मात्र गर होइन, हामीले हरेक किसिमका त्यसमा उपाय गर्नु र इमेजिनेटिभ यी मैले कल्पना गर्न सक्नु पऱ्यो, कल्पना गर्छु म यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु, जस्तो मैले अहिले भाइलाई भने कतिवटा यसो गरौँ विशेष के हो त्यहाँ कमसेकम साइकल तर बस्नु र क्लाइम्ब गर्नु छ भने होइन के अरे वर्क सिटिङ गरेर आउनु कमसेकम केही केही नयाँ त्यो प्लान गर्नु राख्नु कि जसले गर्दा एट्र्याक्सन बढ्छ र इतिहासिक र लर्निङद्वारा अहिले काम गर्दै सिकौँ, जे काम हामी गर्छौँ त्यसलाई हामी के अरे लर्न गरौँ कि यसबाट चाहिँ सेकेन्ड प्लान कसरी गर्नु पर्छ, त्यसले कसरी कम हुँदैन र स्मार्ट सर्च प्रमोट हुनै भयो, तपाईँको त्यो काम गर्ने नाममा अगाडि गएर काम गर्नु भएन, स्मार्ट चाहिने हरेक काम गर्दाखेरि डेलिभरी गर्नु पर्ने र अर्को ट्याक्सफुल डिसिजन मेकिङ, तर डिसिजन गर्दाखेरि कहिले पनि नचालिस् तर त्यसको इम्प्याक्ट त्यसको चाहिँ फाइदा नाफा र त्यसको चाहिँ हुनसक्ने के अरे नेगेटिभ इम्प्याक्ट के अरे ट्याक्सफुल डिसिजन र आइस ब्रेकर अपर्च्युनिटी कुनै पनि कुरा साडामा हुन्छ, कुनै पनि कुरा भुकेको हुन्छ, हामीसँग चाँदोहरू छन् जस्तो अब संसारमा नल्क लागेका अहिले पनि के भन्छ फेसबुकको मगत भविष्य यिनीहरूका व्यापारीहरू छन्, अरू जाने इन्टरप्रेनर छन् जसले पक्कै पनि के पनि के अरे आइस ब्रेकर आएन, र कुनै कहिले चाहिँ त्यो कुनै चाहिँ प्रसिद्धि मिलाएर गरेर होइन तर खालि यी सबै कुराहरू आफ्नै अभ्यस्त राखेर आइस आइसबेकर र एक्सेप्टेन्स अफ फेल जहिले पनि फेलियर म फेल भएँ भने त्यसलाई एक्सेप्ट गर्ने र फेलियर भइसकेपछि लर्न गर्ने र त्यसबाट चाहिँ फेरि निस्किनुपर्छ एक्सेप्टेन्स र त्यो किसिमको चाहिँ त्यो भयो भने पक्कै पनि हामी सहज र सफल निश्चय पनि अब प्रश्नको मैले अरू पनि भएको थिएँ कार्यक्रम जति लामो गयो हामी कुरा सक्दै छैन कार्यक्रमको बाटो बाँच्दै पर्ने हुन्छ होइन, त्यस कारणले अब आज यही ढुङ्गा उहाँले चाहिँ भन्नुभयो जीवन भनेकै एउटा प्रयोगशालै हो, हामीले हरेक पल पलमा चाहिँ हामी एक्सपेरिमेन्ट गर्दै अगाडि बढ्ने हो, कतिपय कुरामा सफल हुन्छ कतिपय सफल हुँदैन, सफल नहुँदाखेरि चाहिँ त्यसबाट निराशामा लगेर त्यसलाई पाठहरूमा लिएर अगाडि बढ्ने नै हो, नेपाली समाजको के छ भने हामी सबै क्षेत्रमा चाहे उद्योगमा होस् चाहे अरू क्षेत्रमा होस् राजकीयमा होस् आइकन खुलिरहेको हुन्छ र आइकन हामी सबै पाउँदैन एकदमै रियर आइकनहरू पाउँछ र उद्योग क्षेत्रमा एउटा अहिले हामीले भर्खरै कार्यक्रम क्याप्टन रामेश्वर थापा एउटा उदाउँछौँ तपाईँको इन्टरप्रेनरको रूपमा अगाडि आउनु भएको छ र उहाँ एउटा आइकनको रूपमा देखिनु भएको छ, उहाँहरूले भनिहाल्नु डिटर्मिनेसन चाहिन्छ नो रिटायरमेन्ट भन्नेको कामलाई चाहिँ खेलकुदमा सम्झिनु पऱ्यो र प्रतिबद्ध भएर काम गर्दाखेरि सफलता पाइन्छ भन्ने उहाँको निचोड थियो, हामी उहाँको आगामी दिनमा त्यो दिनको उहाँको उद्यम चिन्ताको लागि हामी शुभकामना पनि दियौँ किनभने सफलता भनेको त्यति बेला मात्र सफलता र सार्थकता हुन्छ जुन स्थायी हुन्छ, किनभने सफलता पाइसकेपछि त्यसलाई टिकाउनु त्यसलाई स्थायित्व बनाउनु चाहिँ कम्ती चुनौतीपूर्ण हुँदैन र आगामी दिनमा उहाँको उहाँको लागि पनि त्यो चुनौती छैन भनेर हामीले भन्न सक्दैनौँ, त्यस कारणले आगामी दिनमा उहाँले अझ डिटर्मिनेसन भएर अझ बुद्धिमत्ता पूर्वक अगाडि बढेर अझ धेरै सफलता दिनुहोस् यही शुभकामना दिन्छु र स्नोल्यान्ड होटेलले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न मलाई अवसर दिएको म धन्यवाद दिन्छु, मनोज के भन्दैछ नौ दिनमा त्यो सुनेपछि अब धन्यवाद यहाँ सबैलाई।